यता एक साइड चाहिँ जानु नि हो नमस्ते सबैजनालाई होप सबैजना सन्चै हुन्छ होला म पनि सन्चै छु अफिसको पिकनिक छ हैन त्यही भएर दोमुखामा सबैजना भेला भइसक्नु भएको छ पेट्रोल पनि छैन पेट्रोल पनि फिल गर्छु एकछिनमा अलिक अगाडि ल त सलरेड गाई चल्छ म पेट्रोल पनि हालेर निस्किसकेँ के भइरहेछ मेरो त्यो फिल्डको यहाँ देखाएकै छैन यस्तो चाहिँ लास्ट रिक्स हुन्छ है बाटोतिर कसरी पेलेर ल्याउँछ यार गाडीहरू है त्यही क्या आफ्नै मात्र बाटो जस्तो गर्छ राम्रो राम्रो छ हल्का इन्जोय इन्जोय द राइड के गरेको म बाइक त यार कस्तो चाहिँ कुद्छ अरे नि तपाईँलाई फ्युलको देखाउँदैछ है के भएको यो म अहिले बुझ्नै सकेको छुइनँ कसरी पेल्छ यार गाडीहरूले हो तरिका सलरेड गाइस म चाहिँ अहिले यहाँ सुरुङ्गा चोक आइपुगेँ अब म चाहिँ कताबाट जाँदा सजिलो हुन्छ भने यतै वारीबाटै जाँदाखेरि सजिलो हुन्छ किनभने अब माई पुल क्रस गरेर उता गयो भने त ग्राभलै ग्राभल छ सो त्यही भएर म चाहिँ अब यो सुरुङ्गाको यतैबाट राइटली हेरी टक्क पिजै पिच्छ माथिसम्म बरु माथि गएपछि झुलुङ्गैबाट तर्ने हो बाइक पनि जान्छ नि त अहिले झुलुङ्गा पुलदेखि बरु त्यहाँदेखि सट्ट बाइक तार्ने हो सजिलो पनि हुन्छ होइन त टक्क बरु यहाँबाट जाने हो होइन सजिलो पनि हुन्छ भुरुङ्गा एरियाको साइडबाट टक्कै माथि गएपछि हामी स्पोटमा पुगिहालिन्छ यो भित्रभित्रको बाटोमा चाहिँ यस्तो सानो सानो हम्सहरू राखिदिएको छ अलिक केयरफुल भएर कुदाउनुपर्छ यस्तोमा चाहिँ यस्तो नदेखिने नदेखिने हम्सहरू छ क्या आँखाले भ्याउँदै गाह्रो छ जाडो बढिरहेछ फेरि अहिले चिसो चिसो मौसम सब ग्राभलबाट छ कहाँ स्कुलबाट आएको है क्या हो केटिएम अरे फेरि भाइले कुन स्कुलबाट आएको हो यत्रो हामी त पुल पार गर्न सकिँदैन है क्या हो बिग फ्यान रे हो फेरि चाहिँ यता वारीमा छु होइन अब पारिपट्टि जानुपर्ने हुन्छ बाइकलाई अब हामी माथिबाटै तारिदिने हो झुलुङ्गे पुलबाट सट्टै तारिदिने हो बाइक यता एक साइड चाहिँ जानु नि यता एक साइड जानु नि यता अनै छ यो पुल फेरि कस्तो हल्लिएको आज मान्छेहरू धेरै भएर है क्या हो यो चाहिँ धेरै सेक हुने क्या यो पुल उताबाट बाइक त आएको छैन नि उताबाट बाइक आएको छ भने त बिहाल हुन्छ नि धर्ममा आयो भन्दैन भन्छ मान्छेहरू ओए के साह्रो हल्लिएको पुल त माको छ ओए हेर हल्लिएको मलाई तारमा गयो भने त बाइक त झर्छ त
मलाई त तार्नै गाह्रो भयो त लड्यो भने के हुन्छ सो मैले फाइनली पुल पनि तातिसकेँ लास्ट गाह्रो भयो क्या धेरै मान्छे भएर नि त्यो यत्तिकै हल्लिएर आमामा आज त पिकनिकको त रहन छन् हो पर्छ त हो यहाँ फोन हान्नुपर्ने हुन्छ मैले अझ फोन पनि गरिसकेँ हामी चाहिँ उता खोलाकै छेउमा अरे त्यहाँनिर हटहरू छ भन्दै हुन्थ्यो सरले अब पुरानो हटहरूदेखि त्यहाँनिर मुनिपट्टि खोलामै छ अरे स्पोट चाहिँ हाम्रो पिकनिकको अब म त्यता जाँदैछु यताबाट घुमाएर